घर परिवार में हुर्किएर यस प्रदेशको छोरा नेपालकै प्रमुख कार्यक्रम नेपाल आइडल
बन्न सफल भई यस प्रदेशको नाम राख्न सफल हुनुभएकोमा, यस मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय तर्फबाट म तथा मेरो व्यक्तिगत तर्फबाट उहाँलाई बधाई तथा ज्ञापन व्यक्त गर्दै र यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा उहाँलाई विशेष स्वागत पनि गर्न चाहन्छु। उहाँहरूका आगामी दिनहरू पनि सफल रहँ, उहाँको साङ्गीतिक यात्राले सफलताको शिखर चुमोन्, यो प्रदेशको नाम अझै राख्न उहाँ सफल हुनुहोला। उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै भर्खरै यस कार्यक्रममा उपस्थित यस जिल्लाका श्रीमान प्रधानाधिकारी जिल्लाको यसै गरी यस रवि ओडलाई माला खादा दोसल्ला ओडाई सम्मान व्यक्त गरिदिनु हुन माननीय मुख्यमन्त्रीज्यू मान्छ। धन्यवाद। यसै गरी मान्ने यसै गरी धनगढीको महानगरपालिकाका त्यसै गरी श्रीमान प्रमुख जिल्ला अधिकारी जोडा अरूभन्दा पनि देश विदेशमै नाम राख्न सफल हुनुहोस्, शुभकामना। अरूभन्दा पनि हामीलाई गर्व लागेछ तपाईँले देश विदेशमै नेपालको नाम राख्नु। यसै गरी माननीय मुख्यमन्त्रीज्यूका प्रमुख सचिव, प्रमुख स्वकीय सचिव शिवसिंह ओलीज्यूलाई पनि म उहाँलाई मालावडा राखी सम्मान गर्दै अनुरोध गर्दछु। राष्ट्रिय अनुसन्धानका प्रमुखज्यूलाई पनि म अनुरोध गर्दछु। धन्यवाद यहाँले पनि सबैमा। अब यस नेपाल आइडल सिजन टूका विजेता रवि ओलीको बधाई तथा सम्मान कार्यक्रम पश्चात उहाँलाई बधाई ज्ञापन गरी गरिदिनु हुन र सम्मानका केही शब्दहरू राखिदिनु हुन म माननीय मुख्यमन्त्रीज्यू मान्नु गर्छु। धन्यवाद उपस्थित मुख्यमन्त्री कार्यालय महानगरपालिकाका प्रमुख र यहाँ उपस्थित जिल्लाका सुरक्षा निकायका र जिल्ला प्रमुख जिल्ला अधिकारी र सम्पूर्ण उपस्थित पत्रकार बन्धु र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र विशेष गरेर हाम्रो रवि जुन उहाँले जो प्रतिभा देखाएर आज सफलता हासिल गर्नुभएको छ, हाम्रो क्षेत्रको हाम्रो प्रदेशको एउटा गरिब परिवारबाट आएर जुन ठाउँमा उहाँ पुग्नुभएको छ त्यसको लागि प्रदेशको तर्फबाट उहाँलाई विशेष धन्यवाद
र आगामी दिनको उहाँको सफलताको कामना गर्न चाहन्छु म प्रदेशकै तर्फबाट प्रदेशका सम्पूर्ण जनताको तर्फबाट विशेष गरेर उहाँलाई धन्यवाद बधाई र आगामी बाटो सफलताको गगन चुमोस् भन्ने शुभकामना दिन चाहन्छु र यो सँगसँगै मलाई आज एकदमै खुसी पनि लागेको छ कि हामी आफ्नो प्रतिभालाई जसरी उजागर गर्न पायौँ आखिर आयोजक जसले यो कार्यक्रमको आयोजना गर्यो नेपाल आइडलको आयोजना गर्यो त्यो आयोजकलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु गाउँमा रहेका प्रतिभाहरू झुगडीमा रहेका प्रतिभाहरूलाई पनि कमसेकम राष्ट्रव्यापी रूपबाट चिनाउनमा उहाँले त्यो भूमिका निर्वाह गर्नुभयो त्यसको लागि पनि म आयोजकलाई पनि धन्यवाद दिन चाहन्छु र यो सँगसँगै एउटा गरिब कमजोर गाउँमा बस्ने व्यक्तिहरूसँग पनि प्रतिभाहरू हुन्छन् र त्यसलाई यदि हामी बाहिर ल्याउन सक्यौँ भने ती पनि राष्ट्रको नाम उज्जवल पार्न सक्छन् र आफ्नो प्रतिभालाई बाहिर देखाएर कमसेकम आफू मात्र परिचित होइन आफ्नो समाज आफ्नो भूगोल आफ्नो राष्ट्रलाई चिनाउन सक्छन् भन्ने कुरा पुष्टि भएको छ त्यस कारणले पनि यो अत्यन्तै खुसीको विषय हो यो अत्यन्तै राम्रो विषय हो र त्यस कारणले पनि म विशेष रूपबाट यहाँ सबैलाई के भन्न चाहन्छु भने आखिर हामी जुन ठाउँमा जुन धरातलमा छौँ जुन स्थितिमा हामी छौँ र हामीसँग भएको प्रतिभाहरूलाई हामीले जसरी अगाडि ल्याउन सकिरहेका छैनौँ र भोलिका दिनमा यस्ता प्रतिभाहरू अरू पनि समाजमा धेरै छन् गाउँ बस्तीमा धेरै छन् झुपडीमा धेरै छन् तिनलाई कसरी हामीले उजागर गर्न सकिन्छ तिनलाई कसरी हामीले बाहिर ल्याउन सकिन्छ तिनलाई हामीले कसरी राष्ट्रव्यापी रूपबाट चिनाएर अन्तर्राष्ट्रिय रूपबाट पनि तिनलाई कसरी चिनाउन सकिन्छ यसको लागि पनि हामी सबैले सबै ठाउँबाट एक दुसरालाई सहयोग गर्नुपर्ने हुन्छ र सहयोग बिना हामी कुनैको पनि प्रतिभालाई हामी बाहिर ल्याउन सक्दैनौँ जसरी आज सुदूरपश्चिम प्रदेश र सुदूरपश्चिम प्रदेशलाई चिनाउने एउटा व्यक्तिलाई हामीले बाहिर ल्याउन हामी सफल भयौँ यहाँको सबैले साथ दिनुभयो नेपालले साथ दियो त्यस कारणले नै हामी यो ठाउँमा उहाँ यो ठाउँमा पुग्नु भएको छ अरू पनि हामीले यसलाई व्यापक गर्नको लागि प्रतिभाहरूलाई बाहिर ल्याउनको लागि हामी सबैले लाग्नुपर्ने पनि हुन्छ र यो सँगसँगै फेरि जसरी मलाई किन यो कुरा लाग्यो त भन्दाखेरि हामी जुन ठाउँमा छौँ आज मलाई एकदमै गर्व के मानेमा छ भने गरिब कमजोरहरू पनि हामी माथि आउन सक्दा रहेछौँ यदि मेहनत गऱ्यौँ भने यो संसारमा यस्तो कुनै पनि काम असम्भव छैन जो मान्छेले यदि चाह्यो भने हामी सफल हुन सक्छौँ र त्यो कुरा आज स्थापित भएको छ खास गरेर सुदूरपश्चिमबाट स्थापित भएको छ र यो कुरालाई हामीले मनन गर्नुपर्छ र कसैले पनि आफूलाई कुण्ठामा राखेर होइन आफ्नो प्रतिभालाई बाहिर ल्याउनको लागि मेहनत गर्नुपर्छ र हामी सफल नै हुन्छौँ र सफल हुनुपर्छ र अहिलेको आवश्यकता पनि यो हो र यो कुरा म यहाँ राख्न चाहन्छु यो सँगसँगै रवि वर्डले जो प्रतिभा देखाउनु भएको छ आगामी दिनमा पनि उहाँले थप मेहनत गर्ने कुरा अझ धेरै सफलता हासिल गर्नुपर्ने हुन्छ किनभने एउटा सफलताले मात्रै हामीले आफ्नो इच्छा पूर्ति गर्न नसकौँला त्यस कारणले अरू सफलता हासिल गर्नको लागि अनुशासित भएर मेहनत गरेर एकदमै सफलताको बाटोमा अगाडि बढ्नुहुनेछ र त्यसको लागि उहाँले आफ्नो बाटो अगाडि हिँड्दाखेरि सफलताको बाटो अगाडि हिँड्दाखेरि यो सुदूरपश्चिमलाई चिनाउनको लागि अगाडि हिँड्दाखेरि प्रदेश सरकारको तर्फबाट उहाँलाई गर्नुपर्ने सहयोग के आवश्यक पर्छ त्यो कुरा हामी प्रदेश सरकारको तर्फबाट गर्न तयार छौँ र हामीलाई गर्व पनि लागेको छ एउटा सुदूरपश्चिममा प्रतिभा आखिर छन् भन्ने कुरा पुष्टि भएको छ त्यस कारणले यो पनि म राख्न चाहन्छु र आज कार्यालयमै हामीले एउटा सानो कार्यक्रम भए पनि कमसेकम कला क्षेत्रलाई पनि अलि माथि उठाउनुपर्छ त्यसलाई पनि अलिकता हामी एउटा सरकार एउटा अभिभावक भएको नाताले पनि अभिभावकीय भूमिका निर्वाह गरेर कमसेकम हाम्रो भाषा संस्कृति कला र त्यो कलाका प्रतिभाहरूलाई पनि माथि उठाउनुपर्छ भनेर यो कार्यक्रम भयो र यो कुरा म राख्न चाहन्छु फेरि म विशेष रूपबाट फेरि बधाई दिन चाहन्छु यहाँका सुदूरपश्चिमका वासीहरूको तर्फबाट सरकारको तर्फबाट र उहाँले गर्ने काममा प्रदेश सरकारको तर
तरफबाट गर्नुपर्ने सहयोगको लागि कुनै पनि अन्यथा नलिइकन हामीले सहयोग गर्छौँ प्रदेश सरकारको तर्फबाट. उहाँले पनि त्यो सहयोग लिनेमा र आफूले अझ सक्षम देखाउनको लागि मेहनत गर्नुहुनेछ. यो शुभकामना दिँदै आफ्ना भनाइ अन्त गर्छु. त्यसै गरी यस कार्यक्रमका प्रमुख आकर्षणका केन्द्र नेपाल आइडल विजेता रवि ओडजीलाई पनि यस कार्यक्रममा आफ्नो सानो बनाइराख्नु म विशेष एकदमै सबैजनालाई धेरै धेरै धन्यवाद. जुन मैले एउटा सोचेको पनि थिएन होइन, कहिले पनि कल्पना पनि गरेको थिएन म एउटा नेपाल आइडलमा जाँदाखेरि यो किसिमको सम्मान पाउँछु अनि नेपाल आइडल जित्छु, सबैजनाको यति राम्रो सपोर्ट पाउँछु भन्ने मैले कुनै सोचाइ पनि थिएन. एउटा सामान्य परिवारबाट एउटा अडिसन धनगढीमा आउँदाखेरि धनगढी अडिसनमा जाँदाखेरि जुन सामान्य भएर गएको थियो, फर्स्ट अडिसन पास भए त्यसपछि काठमाडौँ बोलाइयो, काठमाडौँमा पनि धेरै चरणहरू पास गर्दै गर्दै स्ट्रगल गर्दै सबै कुराहरू सिक्दै जाँदै गर्दाखेरि धेरै कुराहरू सिक्ने अवसर पाएँ. सो त्यो सिकेकै कारणले गर्दा आज नेपाल आइडलको जुन एउटा मञ्च मैले पाएँ त्यो बिस्तारै धेरै कुराहरू त्यताबाट मैले धेरै कुराहरू सिक्ने अवसर पाएको छु. एउटा हामीहरूको यताको कला अनि यतापट्टि गाइने गीतहरू आधुनिकतर्फ थोरै छ. जुन हाम्रो देउडा छ, कटेली भाकाहरू छ, त्यो लगायत नेपाल आइडलको मञ्चमा गइसक्यो भने विभिन्न किसिमको गीतहरू गाउनुपर्ने हुन्छ. सो मैले धेरै स्ट्रगल गरेको छु, धेरै सङ्घर्ष गरेको छु. जसरी मैले पहिलो चरणमा जुन किसिमको मेरो पर्फर्मेन्स थियो र अन्तिम पर्फर्मेन्स जुन किसिमको थियो, सो त्यो हेर्दाखेरि मैले आफूलाई धेरै अपग्रेड गरेको पाएको छु. साथसाथै यो जित अहिले म भर अहिलेको जुन तुलनामा भन्दाखेरि मैले पहिलो सिडी मात्र चढेको छु. सो धेरै फुर्किलाहरू पार गर्न बाँकी छ, धेरै मेहनत गर्न बाँकी छ. अहिले नेपाल आइडलभित्र मात्र कम्पिटिसन थियो भने अब बाहिर गएर कम्पिटिसन हुन्छ. सो त्यसमा जुन यो किसिमको सम्मान सत्कार सबैजनाले गरिदिनु भएको छ, जुन जसरी सपोर्ट पाएको छु मैले सम्पूर्ण नेपाली समुदायको अनि हाम्रो सुदूरपश्चिम सबैजनाले देश विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैले जसरी सपोर्ट गरिराख्नु भएको छ, त्यो सपोर्ट देख्दा आगामी दिनहरूमा एकदम राम्रो काम गर्नेछु. अझै योभन्दा राम्रो तरिकाले आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो सम्पूर्ण ठाउँको नाम अगाडिसम्म लैजाने प्रयत्न गर्नेछु र अझै एकदम राम्रो कामहरू गरेर देखाउनेछु. सो एकदमै खुसी छु म सबैजनाले यस्तो राम्रो स्वागत सम्मान गरिदिनु भयो. यसलाई चाहिँ आत्मसात गर्दै अगाडि बढ्नेछु. अनि जति पनि मलाई अब सबैजनाले सपोर्ट गर्नुभयो, साथ दिनुभयो, हातमा हात मिलाएर अगाडि बढाइदिनु भयो. अब म सामान्य घरको मान्छे होइन, मसँग भोटिङ गर्ने पैसा पनि हुन्थेन. सो जसरी यहाँ एकजनाले भोटिङको क्याम्पेनिङदेखि लिएर सबैजनाको खर्च पैसा उठाउनेदेखि लिएर सम्पूर्ण कलेजमा स्कुलमा गएर सबैजनाले राम्रो पैसा कलेक्सन गरेर एउटा भोट गरिदिनु भयो होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. सबैजनाले जुन किसिमको माया देखाइदिनु भयो अनि सम्मान गरिदिनु भयो रवि भाइलाई एज अ माथिसम्म पुग्नुपर्छ. आज मैले जुन सोचेको थिएँ सो त्योभन्दा पनि एकदम ठुलो सोच पाएँ मैले, त्योभन्दा पनि ठुलो जित पाएको छु. मैले सोचेको थिएन एज अ नेपाल आइडल सिजन 2 जित्छु र यसरी सम्मान पाइन्छ होला, मैले कहिले पनि सोचेको थिएन. अब यो सम्मान हेरेर पनि जो आउने भावी पिँढीहरू छ उहाँहरूले पनि धेरै स्ट्रगल गरेर अझै यस्तै जुन आफ्नो ठाउँको संस्कृति छ त्यसलाई विश्व सामु चिनाउने छ. अहिले जुन हाम्रो नेपाल आइडलमै लोक राउन्ड स्पेसल भएको थियो त्यसमा मैले यतापट्टि जुन चाहिँ मेरो आफ्नो संस्कृति झल्काउने किसिमको पर्फर्मेन्स गरेको थिएँ र विश्वमै हाम्रो नेपाल आइडल चाहिँ विश्वमै आइडल सिरिजको हेरिने मध्येमा दोस्रो नम्बरमा थियो. त्यो विश्वमै त्यति हेरिनु भनेको एकदम ठुलो कुरा थियो. सो त्यसमा पनि धेरैजनाले कमेन्टहरू भयो अनि फोनहरू भयो विश्वभरिबाट, एकदम धेरै फोनहरू आएको थियो मलाई तपाईँले आफ्नो गाउँ ठाउँको संस्कृति यस्तो रहेछ तपाईँको भन्दाखेरि एकदम खुसी लाग्यो. ताकि मैले जुन आफ्नो जुन सुदूरपश्चिममा भएको जुन एउटा लोक संस्कृतिलाई विश्व सामु चिनाउने प्रयास गरेको थिएँ. सो त्यो एकदम सफल भयो मेरो लागि. धेरैले त्यो एपिसोड हेरेर
धेरैले फोन गर्नुभएको विश्व विश्वमा विश्वबाट धेरै धेरैजना दाजुभाइहरूले फोन गर्नुभएको तपाईँको संस्कृति यस्तो रहेछ कस्तो राम्रो धेरै राम्रो हामीले अझै त्यसको अपेक्षा गरेका छौँ भन्नुभएको छ सो धेरैजनाले राम्रो सपोर्ट गरेर राम्रो सम्मान राम्रो तरिकाले गएर एउटा एकजुट भएर लागिराख्नु भएको थियो सो त्यो आज जित भएको थियो यो मेरो जित भन्दा पनि तपाईँहरूको जित हो तपाईँहरूको मेहनतको जित हो जुन किसिमले तपाईँहरू लागिराख्नु भएको छ त्यो किसिमको त्यसको जित हो र अब मैले जित्न अझै बाँकी छ धेरै कुराहरू गर्न बाँकी छ नयाँ नयाँ प्रोजेक्टहरू ल्याउन बाँकी छ अहिले हाम्रो अब एज अब अहिले यहाँ मुख्यमन्त्रीज्यूले सम्मान गर्नुभयो सबैजनाले सम्मान गर्नुभयो अनि त्यो सम्मान छँदैछ सो अब आउने जुन मेरो प्रोजेक्टहरू छ सो त्यसमा पनि यसरी नै साथ सपोर्ट गरिदिनु होला सबैजनाले जसरी तपाईँहरूले अहिलेसम्म मलाई साथ दिइराख्नु भएको छ त्यसरी नै आगामी दिनहरूमा पनि साथ र सपोर्ट गरिदिनु होला किनभने एज अ म एक्लैले गरेँ भने कसैले देख्दैन मैले गरेको काम तपाईँहरूले देख्यो भने होइन राम्रो छ भने त्यसलाई राम्रो तरिकाले स्वीकार गरेर त्यसलाई जसरी अहिले सपोर्ट गर्नुभएको छ त्यसरी पछि पनि सपोर्ट गरिदिनु होला सो जसरी पनि हुन्छ म राम्रो गर्नेछु बेच दिनेछु आफ्नो 100% दिनेछु ताकि आफ्नो अझै जो भित्री लुकेको जुन हाम्रो अझै धेरै कुराहरू हामीले सिक्न बाँकी छ धेरै कुराहरू हाम्रो यो सुदूरपश्चिमको जुन एकदम भेगीय ठाउँमा बजिने बाजाहरू भएदेखि लिएर एकदम त्यो बाजाहरूलाई नजुल खनन गर्ने मेरो प्रयास रहेको छ मेरो पहिलो प्रोजेक्ट यही नै रहनेछ आफ्टर आइडल अब विश्व भ्रमण छ हामीहरूको सबैजनाको सो विश्व भ्रमण भइसकेको कुनै पनि टाइममा आएर मैले आफ्नो ठाउँमा गएर एकदम भेगीय जुन बाजाहरू छ त्यसले चाहिँ एकदम अझै एक लेभलसम्म चिनाउने प्रयास गर्नेछु सो सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यसरी जिताइदिनु भयो यसरी सम्मान गरिदिनु भयो यसलाई आत्मसात गर्दै अगाडि बढ्नेछु र सबैजनालाई अझै धेरै धन्यवाद दिन चाहन्छु र भन्न चाहन्छु कि जति पनि सपोर्ट गर्नुभयो त्यो तपाईँहरूको जित हो मैले अहिले जितेको छैन किनभने अहिले एज अ फर्मेट अनुसार मैले जितेको छु तपाईँहरूको साथ अनुसार जितेको छु तपाईँहरूले दिनुभएको सपोर्ट अनुसार जितेको छु र मैले आफैले जितेको अब देखाउने पालो अब रहेको छ सो डेफिनेटली नै सबैजनाले देख्नुहुन्छ कामहरू कस्तो भइरहेको छ सबैजनाले प्रतिक्रिया दिनुहोला कमेन्ट गरिदिनु होला तपाईँको प्रतिक्रियाले मलाई हौसला मिल्नेछ सो अझै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु जति पनि सपोर्ट गरिदिनु भयो जसरी मलाई रात दिन खटेर भोटमा अनि प्रचारमा जसरी लागिदिनु भयो सम्पूर्ण जहाँसुकै जुनसुकै ठाउँमा बसिराख्नु भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै हृदयदेखि नै सम्झिन चाहन्छु सबैलाई धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्ण यसपछि हाम्रो मुख्यमन्त्री कार्यालयको आयोजना चियापान कार्यक्रम छ त्यसमा पनि सरिक भइदिनु म यहाँहरू सम्पूर्ण यो भएर हुँदैन